तपाईँ के हो भने अब उहाँले भन्नुभएको छ कुलमान घिसिङले चाहिँ हामीले एउटा प्रमाण होइन त्यो त तपाईँहरूलाई अब तपाईँहरू थाहा नभए पनि थाहा जस्तो गरेको अथवा तपाईँको अगुवा वारिस भन्छ कानुनी भाषामा कसैलाई चाहिँ गरेको तपाईँको चाहिँ त्यो होला उनीहरूसँग कागज अब हामीले पनि हेरेको छैन पक्कै तपाईँहरू त्यो विधि त पुर्या होला अब राखेर गऱ्यो तपाईँहरूलाई सबैलाई थाहा दिएर गऱ्यो अथवा थाहा नदिकन होइन नाम लेखेर चाहिँ तपाईँहरूलाई चाहिँ अब के भन्छ ल्याप्चे सही गराइदियो एउटा कुरा त्यो तपाईँहरूले सजग हुनु पर्यो होइन दोस्रो कुरा के हो भने तपाईँहरूले अब जबरजस्ती हामीलाई पैसा दियो भनेर भन्नु अब पैसा तपाईँले बुझिसक्नु पैसा त मान्छेले खुसीले बुझ्छ नि त एउटा कुरा के कसैले नबुझ्लान् होइन तर के हो भने जनरली बुझ्यो पैसा चाहिँ खुसीले बुझ्छन् भन्ने एउटा हाम्रो मान्यता हुन्छ होइन अनि त्यसमा पनि के हो भने तपाईँहरूले भन्नुभयो अब हामीलाई चाहिँ थाहै दिएनन् होइन धम्की दिए एयरपोर्टको जस्तो हुन्छ भनेर भन्नुभयो होइन अब त्यो भन्दाखेरि तपाईँको यहाँ आएर छलफल भयो कि भएन होइन होइन नभए एउटा तपाईँ के भने कानुनमा के भन्छ भने जबरजस्ती गर्यो भने उजुरी दिनुपर्छ भन्छ कि त्यो तपाईँले ऊ कतै उजुरी गरेको छैन होइन त्यही कारणले त्यो आधारले उसले भनि आयो म चाहिँ मेरो नाम चाहिँ फुलबा लामा नमस्कार यहाँहरू सम्पूर्णमा म चाहिँ यहाँको अभियन्ता जुन अहिले हजुरले कुरा गर्नुभयो कुलमान घिसिङले यहाँको सब स्टेसन निर्माणको निर्माण कार्य गर्नुमा निर्माण कार्य बनाउनुमा के गर्नुपर्ने त्यो सबै गरिसक्नु भएको छ यहाँको जनतालाई सुनाउनु पर्ने अथवा सार्वजनिक सुनाइ हुनुपर्ने अथवा आइए आइए रिपोर्ट कानुन ढङ्गले के गर्नुपर्ने गर्नुभएको छ भन्ने कुरा होला है गर्नुभएको मैले हेरेको छैन तर यो चाहिँ बिल्कुलै गलत हो किनभने उहाँले सुन्नुभयो अरे बेलुका क्या हामीले सबै गरिसकेका छ भनेर ए होइन होइन त्यो कुनै पनि कार्य भएको छैन त्यो यदि त्यसो हो भने त म पनि यहीँको बासिन्दा हो त्यसको पीडक मै पनि हो त्यसको भविष्यमा सकारात्मक नकारात्मक असर दीर्घकालीन नकारात्मक असरहरू मैले भोग्नुपर्ने हो यदि त्यसो हो भने म यहाँको पब्लिक हुँदै गर्दा मैले पनि सुन्नुपर्ने थियो नि त मैले पनि थाहा पाउनुपर्ने थियो नि त किनभने आजसम्म मैले केही पनि थाहा भएकै छैन आज हामीलाई त गलत ढङ्गबाट तपाईँको गलत दिशाबाट हेर्नुहोस् त डर धम्की देखाएर हिजोको दिनमा यो जग्गा यहाँ सब स्टेसन निर्माण गर्ने क्रममा भोलि तिमीहरूले ठिक छ राज्यलाई यो ठुलो राज्यको चाहिँ ठुलो सब स्टेसन चाहिँ यहाँ निर्माण हुँदैछ भोलि तपाईँहरूले यो दिनु भएन भने राज्यले यतिकै हडपेर लान्छ मुआब्जा पनि तिमीहरूको ब्याङ्कमा आइपुग्छ तिमीहरूले मुआब्जा नै नलिने हो भने त्यो सबै जग्गा पनि अतिक्रमण हुन्छ भन्ने हिसाबले चाहिँ कुरा भएको अनि सँगसँगै यो भेगीय हिसाबमा पनि हजुरहरूले देखिहाल्नुभयो होला होइन विशेष गरी 80% चाहिँ आदिवासी जनजातिहरू बसोबास गरिरहनु भएको छ अलिकति शिक्षाको क्षेत्रबाट पनि अलिकति पछाडि नै पर्नु भएको छ होइन उहाँहरूलाई फेरि नियम कानुनको बारेमा नै त्यति राम्रोसँग हामीलाई नियम कानुनको बारेमा त्यति राम्रो जानकारी छैन नभए पश्चात विभिन्न किसिमका लोभ लालच डर धम्की त्यो बेलामा कुरा उठ्दै गर्दा चाहिँ त्यो बेलामा रोपनीको हिसाबले चल्थ्यो यहाँ आनाको हिसाबले ए तिमीहरूलाई रोपनीको यति चल्दा पनि आनाको यति हिसाबले दिएको छ त तिमीहरू किन मन्जुर नहुने भन्ने कुराहरू नि गर्नुभएको थियो यसको नकारात्मक असरहरू जब बिस्तारै बुझ्दै गएपछि अनि हामीले चाहिँ अभोइड गर्दै गएको त्यो कुराहरूलाई हाम्रो यो जब हामी नै रहन्न भने त यो सब स्टेसन रहनुको त के भ्यालु भएर होइन सर त्यही कारणले भोलि त्यसको दीर्घकालीन असर हामी बाँचुन्जेल खेप्दै बस्नुभन्दा त यो स्थानान्तरण हुनुपर्छ हिजोको दिनमा जुन ठाउँमा सर्वे भएको हो हिजोको दिनमा कुन इआइए आइए रिपोर्ट कताबाट तयार पारिएको हो त्यही ठाउँमा तयार पार्नुपर्छ यो बस्ती बिचमा हेर्नुहोस् त हजुरहरूले पनि देखिसक्नुभयो होला यो बस्ती बिचमा छ त्यो बस्ती बिचबाट चाहिँ अन्यत्र मानव जगतमा मानव जीवनमा चाहिँ असर नपर्ने ठाउँमा चाहिँ स्थानान्तरण होस् भन्ने मात्रै हाम्रो यसबाट लगभग तपाईँको 500 घरधुरीभन्दा बेसी प्रभावित छन् हजुर घरधुरी सङ्ख्या लगभग त्यो 3000 बेसी छन् यहाँबाट प्रत्यक्ष प्रभावित हुने चाहिँ त्यसमध्येमा म पनि एक हो तपाईँको त्यो 170 ऊ भयो नि अधिग्रहण हजुर होइन त्यहाँ तपाईँको जग्गा थियो त्यो यसमा जग्गा थियो त्यहाँ थियो दुई र पनि थियो तपाईँले पनि मजदुरी लिनुभयो
मुआवजा लिए त्यो त्यो चाहिँ कस्तो हुन्छ हाम्रो चाहिँ एज अ सङ्गोलमा दुई सय त्यसमा चाहिँ धेरै घरधुरीहरू थियौँ त्यो मिलाएर दाहरू मार्फत लियो त्यसमा चाहिँ मलाई चाहिँ जानकारी थिएन म चाहिँ पछि जान मैले चाहिँ जानकारी पछि पाएँ होइन म त यो विगत 65-76 सालदेखि नै यो आन्दोलनमा अगाडि बढिरहेको थियो स्थानान्तरण हुनुपर्छ एज अ मानव बस्ती बिचमा हुनुहुन्न भन्ने चाहिँ कुरा म अगाडि बढिरहेको थियौँ तर बिचमा त्यो त्यो विषयमा चाहिँ मलाई अलिक जानकारी भयो बाहिरतिर हुनुहुन्थ्यो हजुर यतैतिर थिएँ म भ्यालीमा अध्ययनको सिलसिलामा म भ्यालीमा थिएँ यता सुन्नु न अघि यहाँ उहाँले भन्नुभयो कि एकताली माथि गाउँमा कहाँ चाहिँ बैठक बस्यो दुई तिनवटा बस्नु भयो अब उहाँहरू जानुभयो अरे मलाई केही थाहै भएन अरे पास भयो भन्नु अरे के पास भयो थाहै भएन हामी त आयौँ भन्नुहुन्छ त्यतिखेर तपाईँ जस्तो अलिक पढ लेखेको कोही जानु भएन होइन यो त बिचमा हेर्नुहोस् न यति छलकपटपूर्ण ढङ्गले यो काम अगाडि बढाइएको छ कि जबकि तपाईँको मैले सुनेअनुसार यो यसको मिटिङ हुन्छ तपाईँको गोकर्ण फरेस्टमा होइन काठमाडौँमा गोकर्ण फरेस्टमा सीमित व्यक्ति गएर मिटिङ हुन्छ तपाईँको यहाँको प्रत्येक व्यक्तिलाई बोलाइन्छ कहाँ त भन्दा जङ्गलको बिचमा माथि जबकि यहाँ प्रत्यक्षदर्शीहरू हुनुहुन्छ अनि सम्बन्धित के को लागि भन्दै गर्दा उहाँले प्रत्यक्ष रूपमा यसको चाहिँ यो विषयमा चाहिँ आज मिटिङ बस्दैछौँ यो कारणले मिटिङ बस्दैछौँ त्यो पनि खुलाउनुहुन्न निर्माण हुँदैछ त्यसले केही पनि क्षति गर्दैन तपाईँहरू नआतिनुहोस् नडराउनुहोस् त्यति मात्र कुरा हो उहाँहरूलाई यतिको 1100 केबीको तार लाइन आउँछ त्यसले दीर्घकालीन पर्ने असरहरूको बारेमा त कुनै पनि ठाउँबाट न सार्वजनिक सुनाइ भइयो न जनचेतनाको कार्यक्रमहरू राखियो होइन त्यो न कुनै सूचनाहरू दिनुभयो होइन त्यहाँबाट त स्वतन्त्र भएर कसैले त्यो सूचना लिने दिने अथवा यहाँको जो जो राजनीतिक दलहरू हुनुहुन्छ नि राजनीतिक दलका अगुवाईकर्ताहरूले पनि त्यो खालको कुरा यहाँ भएन भएन आजसम्म एउटा पनि केही कार्यक्रम भएको छैन त्यो हो भने त गलत हो किनभने अहिले स्थानीय सरकार नयाँ आउनु भए पश्चात चाहिँ उहाँहरू फिल्डमा आउनुभयो जनताको माग के रहेछ भोलि यो सब स्टेसन निर्माण गर्दै गर्दा यहाँको जनतालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कति चाहिँ असर पर्ने रहेछ उहाँहरू आएर रिसर्च गर्नुभयो रिसर्च गरे पश्चात साँच्चीकै असर पर्दो रहेछ भन्ने कुराहरू उहाँले पाइसक्नु भएपछि अनि प्रधानमन्त्री कार्यालयमा अथवा गृहमन्त्री कार्यालयमा अनि कहाँ कहाँ ज्ञापन पत्र बुझाउनु पर्ने एडिबीमा ज्ञापन पत्र बुझाउनु पर्ने बुझाउनु भएको छ सङ्घर्ष समितिको अध्यक्ष सदस्यहरू त उतै हुनुहुन्छ नि बाटो हुन्छ यहाँ त हुनुहुन्न हजुर त्यो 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 ठिक छ त्यो हामीभित्रै जो जो अहिले आन्दोलनमा उत्रिनु भएको छ म लगायत सम्पूर्ण साथीहरू सबैलाई अवगत गर्नुभएको छ उहाँहरूले विशेष गरी यो एडिबीको लगानीमा यो काम हुँदै गर्दाखेरि भोलि एडिबीसँग नि उहाँहरूले कुरा गर्नुपर्छ अन्तर्क्रिया गर्नुपर्छ भोलि स्थानान्तरण हुनुपर्छ अथवा एडिबीबाट सम्भव हुन्छ भने एडिबीमा जाउँ अथवा गृह मन्त्रालयमा गएर सम्भव हुन्छ भने गृह मन्त्रालयमा जाउँ भने हाम्रो आन्तरिक छलफल भए पश्चात नै उहाँहरू जानुभएको तपाईँले एउटा कुरा उठाउनुभएको नि यहाँ इआई भएको होइन मनमन देउको पनि काम हो त्यो उता भएको तपाईँहरू छ केही उहरू छ त्यो सम्बन्धित हाम्रो नगरपालिकाको उहाँले त यदि उहाँबाट त्यो काम भएको छ भने त्यो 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 कामप्रति हाम्रो चाहिँ घोर भर्सना गर्न चाहन्छौँ हामी किनभने हाम्रो हक हितको हाम्रो अस्तित्वको लागि लड्दै गर्दा हाम्रो अधिकारको लागि लड्दै गर्दा यो यो राज्य यो चाहिँ राज्यको तहबाट राज्य आतंक भएको छ अथवा हाम्रो मानव अधिकार हनन भएको छ यो बिल्कुलै रूपमा हाम्रो लागि स्वीकार्य हुने छैन हामी कदापि पनि हामी डराउने पनि छैनौँ हामी हाम्रो शरीरमा दुईमुठी सास छौँजेलसम्म हामी हाम्रो ठाउँको लागि अथवा हाम्रो अधिकारको लागि हामी लडिरहन्छौँ यदि त्यो छ भने त्यो बन्द गरियो म त मेरो खेतमा प्रहरीहरू सर्भिस गर्नको लागि गयो हामी गर्न दिन्न भनेर यो आमा र म
घाम फाल्दै जाँदाखेरि अनि दुई उहाँलाई दुईजनाले कि तिनजनाले समातेको होइन, मलाई तिनजनाले समात्यो अनि तिनजनाले समात्दाखेरि अनि मेरो छोरा स्कुलबाट आएको थियो भर्खर, अनि स्कुलबाट आउँदाखेरि भिडियो गर्छ भनेर मोबाइल लागेर तल जाँदैछ अनि त्यो मोबाइल पनि लिएर मेरो छोरालाई पिटेछ अनि बिहोस भएर यहाँ मात्रै आएर होस आयो अनि त्यसपछि अनि छोरालाई पिटेपछि म पनि रिस उठ्यो मेरो छोरालाई किन पिट्यो भनेर अनि मैले यसरी ढकाल्दाखेरि मलाई यसरी तिमीलाई पनि लान्छु भनेर मलाई यसरी तानेको थियो, मेरो हात चाहिँ मैले यसरी खुस्क्यो अनि खुस्किँदाखेरि फेरि कपालमा तानेर पछारे भाइरल भएको त्यही हो त्यो हजुर त्यो त्यसलाई के भन्नु अब उसको जागिर खुसिनु पर्छ रवि लामिछाने गृह मन्त्री हुनुहुन्छ उहाँकै निर्देशनमा यस्तो भयो भन्छ होइन त्यहाँ नारा जुलुसन भइरहेछ रवि लामिछाने के भन्नुहुन्छ अब त त्यसलाई उमुर्दा बस भन्ने मान्छे अगाडि बढेर जाँदाखेरि केटी मान्छेले पनि तानेर हातखडी लाउँछ अनि केटी मान्छेलाई लसर पछर गर्छ कि उनीहरूले पहिलो कुरो यहाँ यो स्थानान्तरण हुनुपर्छ यहाँ यो पिँढी यस्तो उद्योग भन्दा पनि म अब सबै साथीहरूले त्यो कुरो राख्नुभयो म चाहिँ पहिला सुरु चाहिँ मैले गरेको कामहरू उपस्थित राख्न चाहन्छु यो अपर तामाकोसीको सब सेन्टर यहाँ बसिन्छ र यहाँ चाहिँ प्राधिकरणले चाहिँ लगभग 170-180 जग्गा चाहिँ अतिक्रमण गर्दैछ भन्ने क्रममा चाहिँ त्यतिखेर सबभन्दा पहिलो सुरुमा यहाँ चाहिँ यो सब सेन्टर चाहिँ यहाँको जनताको लागि चाहिँ घात छ है भनेर बोल्ने म हो, मैले धेरै चिजहरू पनि भोगिसकेको छ त्यतिखेर यहाँ करिब करिब अब यहाँ पहिलो मुआवजा पनि लिएको थिएन यहाँको जनताले, यहाँको जनता साथी नै सोझो सिधा छ यहाँको जनतालाई, यहाँको कतिपय राजनीति दलको यहाँको नेतृत्व सङ्घको समितिको साथीहरूले चाहिँ यहाँको बुढी आमाहरूलाई यहाँको चाहिँ सोझो सिधा जनताहरूले चाहिँ केही दमन केही धम्कीपुरमा चाहिँ हिसाबले चाहिँ यहाँ यो मुआवजा वितरण गर्नुभएको छ। मैले त्यतिखेर चाहिँ तपाईँको यो मुआवजा लिएकै थिएन, पहिलो सुरुमा यहाँ सङ्घर्ष गर्ने कतिपय यहाँको दिदीबहिनीहरू दाजुभाइ त म माथि पनि खनिएँ त्यतिखेर, यहाँ चाहिँ यो चाहिँ हामी हामीलाई यो घात छ यहाँ चाहिँ यो सबैले बस्नु हुँदैन, अब एक रो पनि जग्गा लिनु लागेको होइन, अब यहाँ एउटा ट्रान्सपोर्ट मात्रै राख्नु खोज्यो होइन, यहाँ त 200 रो पनि जग्गा अतिक्रमण गर्दै गर्दा यहाँ चाहिँ ठुलै चिज बस्ने होला है भनेर मैले धेरै सङ्घर्ष गरेँ। मैले अनि कतिपय साथीहरूले जनताको पैसा रोकिदिनु जनताको पैसा किन रोकेको भनेर मलाई आक्रमण शैलीले आक्रमण पनि गरियो। अब त्यतिखेर मैले पहिलो कुरो विधान न्यु पाने भन्ने उहाँ चाहिँ प्राधिकरणको त्यतिखेर के थियो मैले बिर्सिदिनु सक्यो उहाँसँग, मैले कतिपय अब मैले अब यहाँको जनतालाई मैले बोल्दै गर्ने क्रममा न्याय कहाँ गएर पाउँछ त भन्दाखेरि मैले होइन म एउटा पार्टी भएन मैले छुट्टै मैले त्यो पार्टीको कुनै मलाई उयो छैन, मैले चाहिँ अब अन्तरिक ट्र्याकमा चेन्ज भएर मैले यहाँको साथीलाई गाउँलेलाई यहाँको जनतालाई साँच्चै सोझो सिधा जनतालाई यो पैसाको नाममा यहाँको सोझो सिधा जनतालाई यति जग्गा के 2 लाख रुपियाँ चाहिँ बनाएको छ साँच्ची नै यो पैसा लिनुपर्छ, यति लिएन भने सरकारले जबरजस्ती अतिक्रमण गरिन्छ भनेर बोल्दै गर्ने क्रममा पहिलो सुरु यो यहाँको जनताको विषयमा बोल्ने म हो। मैले यहाँ मिडिया अब मिडियाहरूको अब अहिले नाम नगर मैले 50-60 हजार त्यतिखेर ऋण गरेर पनि मैले के अरे यहाँ मिडियाहरू ल्याउने अनि आफ्नै तरिकाले मैले अब यहाँको जनताको यहाँको मेयरको अध्यक्षको सबैको नाम चाहिँ त्यहाँ गरेर मैले पत्रिकाहरू पनि लिएर यतातिर पत्रिका जुन काम पनि गरेँ यहाँको जनताको विषयमा मैले बोल्दाखेरि यहाँकै दाजुभाइहरू ए पछि पछि त के अरे फलामले गर्दामा यसो मुआवजा रोक्ने उसको चाहिँ खुट्टो पनि भाग्नुपर्छ भन्नेसम्म भन्दा पनि मैले होइन यहाँको सोझो सिधा जनताले त्यो मेरो खुट्टा भाँच्छु भनेको कुनै ठुलो कुरो होइन, उहाँहरूले बुझ्नुभएको छ यहाँ यसको लागि म निरन्तर लड्छु भनेर मैले राति 12 बजे घरमा आउँदाखेरि पनि तपाईँको धुमाकेर घर आइपुग्ने म के अरे जतिखेर आयो त्यतिखेर आउने आक्रमण शैलीले
चाहिँ अब तिमीले यस्तो गर्ने उस्तो गर्ने तिमीलाई यो गाउँ लखासु यताउति भन्ने धम्की दिने तपाईँको लास्टमा दोस्रो किस्त अझ पहिलो किस्त आयो दोस्रो किस्त अझ पनि नवीनले गर्दामा यहाँ चाहिँ किस्त रोगे अरे उसले छोड्नु हुँदैन भन्यो मैसँग मैले यहाँ खोइ यहाँ त्यो साथीहरू हुनुहुन्न उहाँहरूलाई मैले यहाँबाट गाडीमा हालेर मैले मिडिया सामु पुऱ्यायो त्यहाँबाट चाहिँ हामीले त्यति यस्तो छु यहाँको चाहिँ हामी सोचेसिले मैले सबै चाहिँ साथीहरूलाई यहाँ साथीहरूलाई मैले चाहिँ यो साथी हामी हामीसँग यो भात चाहिँ 200 रुपियाँ जब लिँदै गर्ने क्रममा यहाँ चाहिँ हामी साथी नै यहाँ फसेको छ यहाँ चाहिँ यो हाम्रो चाहिँ यो अब तामाको विषयले हामीलाई यो राम्रो गर्दैन भनेर मैले पहिलेदेखि बोलेँ लास्टमा आएर मलाई यहाँ पनि साथीहरूले बिचौली हालिदिनु चाहिँ तपाईँको मलाई एउटा कोठामा थुन्यो एउटा कोठामा थुनेर आक्रमण गरेँ त्यो आक्रमण गर्दाखेरि तपाईँको जब त्यो मैले आक्रमण गरिसकेपछि चाहिँ बल्ल उनीहरूले यहाँको हाम्रै दिदीबहिनी दाजुभाइले निको मान्छेले सरदातापाले मर्छ निगो हो र जब मैले आक्रमण गरेपछि म निगो लम्बसी त्यतिखेरसम्म साथीहरू केही साथीहरू बोलिरहेको थियो जब त्यहाँ आक्रमण गरिसकेपछि म एक्लै भएँ म एक्लै भएपछि मैले यहाँ चाहिँ यहाँको विषयमा मैले बोल्नु छोडिदिएँ मलाई साथी अहिले अब एउटा कुरा जोडेर म यो स्थापन हुनुपर्छ यहाँ चाहिँ बन्नु हुनुपर्छ पर्दैन धेरै साथीहरूले बोलिसक्यो त्यो विषय म बोल्दिनँ अनि यहाँ एउटा कुलमान भन्नेको चारो पनि जग्गा यहाँ चाहिँ तपाईँको जग्गा भएको जग्गा धनी चाहिँ को भनेर यकिन नभएको यहाँ कुलमान चारो पनि सम्झिन्छ चारो पनि जग्गा थियो अनि त्यो विषयमा यहाँ चाहिँ फर्जी मान्छे काभ्रे सिन्धुपाल्चोक नाम मिल्ने तरिकाले चाहिँ तपाईँहरूको उहाँहरूले डकुमेन्ट बनाउनु भयो त्यो डकुमेन्ट बनाइसकेपछि मैले त्यो कुलमान के त कुलमान तामाङ कुलमान तामाङ कुलमान तामाङको जग्गा यो के अरे नाम यहाँ भयो त्यो मान्छे यहाँ नभएपछि उनीहरूले फर्जी मान्छे चाहिँ लिएर चाहिँ जग्गा जस महत्त्व लिने काम गर्नु पऱ्यो मैले अनि होइन अहिले हाम्रो अब पहिलोको अध्यक्ष हाम्रो सन्दबहादुर लामा हुनुहुन्थ्यो उहाँले मलाई ज्वाइँ तपाईँलाई के को चासो भन्नुभयो होइन मामा यो के को चासो भन्ने कुरा होइन चासो मैले हुन्छ म यहाँको मान्छे हो कि यहाँ यो जग्गा यहाँको जसले भोगचरण गरेको त्यसले पाउनुपर्छ मामा यति होइन हो भने यो जग्गा चाहिँ तपाईँको बरु उसमै जाओस् यो फर्जी मान्छे लिएर यो पैसा चाहिँ तपाईँको के अरे दिनु पाउनुहुन्न भनेर भनि उहाँले पनि मैले धम्कीपुरमा अलिकति बोल्नुभयो म अब त्यतिखेरको समय त्यस्तै म लुकेर हिँड्यो आयो आयो अनि म तपाईँको अब मैले यो कुलमान भन्ने मान्छेले होइन त्यहाँ चाहिँ तपाईँको उसको जग्गा अब होइन उसको जग्गा होइन यहाँ चाहिँ तपाईँको कुलमान होला यहाँको दाजुभाइले यहाँको के अरे दिदीबहिनीले नवीन किन बोलेन नवीन त साँच्ची नै हाम्रो विरोधी हो कि खानुभएको होला मिस्त्री नखानु होइन यो एकदम यहाँको स्वदेशीय जनतामाथि प्रहरी दमन एकदम अत्याचार हो यो अति हो यो चाहिँ तपाईँको अहिलेको चाहिँ गृहमन्त्रीज्यू उहाँबाट चाहिँ परिचालित हो यो चाहिँ तपाईँको उहाँ मन्त्री हुनुभएको भोलिपल्टदेखि चाहिँ यहाँ तपाईँको चाहिँ यहाँको स्वदेशीय बाउ आमा दिदीबहिनीको चाहिँ अगाडि यत्रो पुलिसहरू गुन्जसहित परिचालन गरेको छ यसलाई चाहिँ एकदम हामी यसलाई भोट भियो गर्छौँ हामी म यति भन्दै गौतमलाई हामी के भन्नु चाहन्छु भने उहाँ हाम्रो सांसद हो हामीले जिताएर पठाएको हो हिजो त उहाँ अहिले फर्स्ट पटक चाहिँ तपाईँको अलिकति अब उमेरले पनि उहाँ अलिकति अब सानै हुनुहुन्छ उहाँले होला यहाँको विषयवस्तु उहाँले त्यति थाहा नहुनु पनि सक्छ होला यहाँको अब यो अब तामाको यहाँ यसको छ यहाँको जङ्गल कस्तो समस्या छ भनेर उहाँलाई थाहा नहुनसक्छ अब उहाँले यहाँ आइपुगेर यहाँको जनताको समस्या लगेर यहाँको चाहिँ तपाईँको यो शङ्खपुर तिनको यो सब सेन्टर बस्दै गर्ने ठाउँको यो वरिपरिको जनताको चाहिँ समस्या लगेर उहाँले चाहिँ यो उहाँ के अरे सदनसम्म पुरा होस् भन्न चाहिँ तपाईँले आन्दोलन गरेपछि छैन तपाईँले भोट दिनुभयो नि त त्यो भन्नुभएको छैन हामीलाई यस्तो समस्या पऱ्यो भनेर यो हामीले भोट दिएको र हामीले जिताएको हो यो समस्या हाम्रो मात्रै होइन उहाँको हो यहाँ यत्रो चाहिँ संसार यो तपाईँको चाहिँ यो अधराज्यभर तपाईँको चाहिँ अहिले विषय यही छ उहाँले चाहिँ बुझेर आउनु पर्ने हो हामीले चाहिँ तपाईँ यहाँ आउनुहोस् हाम्रो समस्या छ भनेर उहाँको जनताले अनि प्रदेश सभाको यो को उहाँहरू आइपुग्नु के नाम हो